सक्छौँ दर्शकहरू। ठुलो मात्रामा सशस्त्र प्रहरी र प्रहरीको जत्था यतिखेर थापाथली स्थित सुकुम्बासी बस्तीतिर छिरिरहेको छ। ठुलो जत्था छ, हामी हेर्न सक्छौँ। यो सशस्त्र प्रहरीको गाडी जुन 4वटा गएको छ र यतापट्टि जनपद प्रहरी हामी देख्न सक्छौँ। ठुलो सङ्ख्यामा यहाँ परिचालन गरिएको स्थिति छ। 15,000 सुरक्षा दस्ता उतारेर सुकुम्बासी बस्तीमा डोजर चलाइएको छ। बाक्लो सङ्ख्यामा सुरक्षाकर्मीको तैनाथी छ। 15,000 को सङ्ख्यामा सुरक्षाकर्मी यहाँ उतारिने भनिएको थियो। त्यही अनुसार बाक्लो सङ्ख्यामा सुरक्षाकर्मीहरूको उपस्थिति छ, हामी देख्न सक्छौँ। सुकुम्बासी बस्तीको ठ्याक्कै अगाडिपट्टि यसरी सुरक्षाकर्मीहरू हजारौंको सङ्ख्यामा तैनाथ भइसकेका छन्। बिहान 6 बज्दै गर्दाको अवस्था हो यो। हजारौंको सङ्ख्यामा प्रहरी र सशस्त्र प्रहरी तैनाथ छन् थापाथली स्थित सुकुम्बासी बस्तीमा। यहाँ मात्र होइन, काठमाडौँका विभिन्न क्षेत्रहरू माइतीघरदेखि सिंहदरबारसम्म, त्रिपुरेश्वरदेखि लिएर कोटेश्वरसम्म हरेक ठाउँमा सुरक्षाकर्मीको बाक्लो उपस्थिति छ आज। र थापाथलीमा त हजारौंको सङ्ख्यामा सुरक्षाकर्मी तैनाथ रहेको स्थिति छ।